नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरान उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत। सबैभन्दा बढी बजेट शिक्षा, युवा तथा खेलकुदमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त। लोकसेवा आयोग झापामा माधव प्रसाद रेग्मी नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्रीलाई नै जिम्मा। परराष्ट्र र रक्षा मन्त्रालय भने आफैसँग। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक विषयलाई लिएर अख्तियारमा उजुरी। नेपालमा बिहिबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिए। 2518 जना संक्रमण मुक्त। र धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउँदै। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत गरेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा हिजो बिहिबार नगरसभामा प्रस्तुत गरिएको बजेटमा शिक्षा, युवा तथा खेलकुदतर्फ सबैभन्दा बढी बजेट विनियोजन गरिएको छ। उपप्रमुख मञ्जु भण्डारी सुवेदीले प्रस्तुत गर्नुभएको बजेट अनुसार शिक्षा, युवा तथा खेलकुदमा 38 करोड 28 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ पनि कोभिड लगायत महामारी नियन्त्रणमा छुट्टै बजेट विनियोजन गरिएको छ, जसमा कोभिड लगायतका महामारी नियन्त्रण तथा खोप खरिदका लागि 7 करोड रुपैयाँ बजेट विनियोजन गरिएको 9औं नगरसभामा प्रस्तुत गरिएको छ। यता स्वास्थ्यमा 4 करोड 75 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। शिक्षापछि सबैभन्दा बढी बजेट शहरी योजना तथा भौतिक पूर्वाधार विकासमा रहेको छ। शहरी योजनामा 18 करोड 21 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडागततर्फ पुँजीगत र प्रशासनिक खर्चतर्फ 28 करोड विनियोजन गरिएको छ। त्यस्तै वडा कार्यालय भवन निर्माणका लागि थप 1 करोड रुपैयाँ विनियोजन गरिएको जनाइएको छ। नगरको आन्तरिक आयतर्फ 27 करोड 10 लाख, सङ्घीय समानीकरण अनुदानतर्फ 33 करोड 92 लाख, प्रदेश समानीकरण अनुदानतर्फ 2 करोड 1 लाख 47 हजार, सङ्घीय राजस्व बाँडफाँडतर्फ 17 करोड 3 लाख 86 हजार प्रस्तुत गरिएको छ। त्यस्तै प्रदेश राजस्व बाँडफाँडमा 17 करोड 51 लाख 95,750 रुपैयाँ, सङ्घीय सशक्त अनुदानतर्फ 46 करोड 40 लाखको अनुमान गरिएको छ। त्यस्तै सङ्घीय समपूरक अनुदानमा 3 करोड 46 लाख, सङ्घीय विशेष अनुदानमा 2 करोड 79 लाख रुपैयाँ अनुमान गरिएको छ। यसैगरी प्रदेश सरकार सशक्ततर्फ 2 करोड, धरान खानेपानी व्यवस्थापन बोर्डबाट 10 करोड अनुमान गरिएको छ। त्यस्तै अन्य स्रोत तथा विविध आयतर्फ 17 करोड 9 लाख 58 हजार 560 रुपैयाँ र मौजात 3 करोड गरी 2 अर्ब 3 करोड 64 लाख रुपैयाँको अनुमानित बजेट प्रस्तुत गरिएको छ। त्यसक्रममा नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिएको हो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा प्रदेश सभामुख प्रदीप कुमार भण्डारी, प्रदेश सांसद सावित्री कुमारी जोशी, उमिता बराइली, नगर प्रमुख तिलक राई लगायतको सहभागी रहेको थियो। नगरसभा पूर्व कार्यपालिकाको बैठक समेत बसेको थियो। यस्तै अन्य स्थानीय तहले पनि हिजै बजेट सार्वजनिक गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त गर्नुभएको छ। विभिन्न निकायमा 20 जना पदाधिकारी नियुक्त गर्नुभएको हो। राष्ट्रपति कार्यालय अनुसार लोकसेवा आयोगमा झापाका माधव प्रसाद रेग्मीलाई अध्यक्ष र अन्य 4 जनालाई सदस्य नियुक्त गर्नुभएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 जना आयुक्त नियुक्त गरिएको छ। निर्वाचन आयोगमा सगुन शमशेर जङ्गबहादुर राणालाई आयुक्तका रूपमा नियुक्त गरिएको छ। राष्ट्रिय समावेशी आयोगमा रामकृष्ण तिमल सिन्हा अध्यक्ष भएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग,
आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा पनि सदस्यहरू नियुक्त भएका छन्। वैशाख 26 गते बसेको संवैधानिक परिषदको बैठकले उनीहरूलाई विभिन्न पदमा सिफारिस गरेको थियो। प्रधानमन्त्री ओली, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा उपस्थित परिषदको बैठकले सिफारिस गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्रीलाई नै दिनुभएको छ। परराष्ट्र र रक्षा मन्त्रालय भने उहाँले आफैसँग राख्नुभएको छ। अन्य मन्त्रालय भने 4 जना मन्त्रीलाई नै दिनुभएको हो। एक मन्त्रीले 5 वटा मन्त्रालयसम्म हेर्ने गरी जिम्मेवारी पाएका छन्। संवैधानिक व्यवस्था अनुसार संघीय सरकारमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न पाउने व्यवस्था छ। उप प्रधानमन्त्री विष्णु पौडेलले अर्थ र गृह सहित 5 मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले वन तथा वातावरण, युवा तथा खेलकुद, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेङमाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। जेठ 21 र 27 गते जनता समाजवादी पार्टीका 11 सहित 20 जना मन्त्री नियुक्त गरिएको भए पनि सर्वोच्च अदालतले कामकाज गर्न नपाउने गरी अन्तरिम आदेश दिएसँगै मन्त्रीहरू पदमुक्त बनेका थिए। 10 दिनदेखि निरन्तर आन्दोलनमा रहेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार धरान स्थित इलाका प्रशासन कार्यालयका उपसचिव सुभाष कुमार लामिछाने मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। प्रतिष्ठानको संयुक्त सङ्घर्ष समितिले स्वास्थ्य, शिक्षा र उपचार केन्द्रलाई बचाउनका लागि आग्रह गरेको छ। प्रधानमन्त्री प्रतिष्ठानको कुलपति हुने व्यवस्था समेत रहेको छ। इलाका प्रशासन कार्यालयका उपसचिव लामिछानेले हिजै प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र पठाइदिनु भएको छ। समितिले प्रतिष्ठानमा शिक्षा र स्वास्थ्यमा चरम राजनीतिकरण हुने गरेको उल्लेख गरेको छ। त्यसो त जेठ 27 गतेको पत्रकार सम्मेलनमा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले देशका स्वास्थ्य संस्थामध्ये राजनीतिक हुने हकमा प्रतिष्ठान पहिलो नम्बरमा आउने दावी गर्नुभएको थियो। यसैबीच उपकुलपति डाक्टर गिरीको प्राध्यापकको शैक्षिक प्रमाणपत्रको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा उजुरी परेको छ। शशि विक्रम कार्की र आशिष राईले भ्रष्टाचार सम्बन्धी छानबिन गरिपाउँ भन्दै काठमाडौँको कार्यालयमा उजुरी दिनुभएको हो। डाक्टर गिरीको प्राध्यापक पदलाई लिएर समितिले पनि प्रश्न उठाएको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल बसोबास बस्ती संरक्षण समाज केन्द्रीय समितिले सुनसरीका विभिन्न स्थानीय तहका सुकुम्बासी तथा भूमिहीन नागरिकहरूलाई राहत वितरण गरेको छ। बिहिबार कोशी गाउँपालिका 7 हरिपुर र इनरुवा नगरपालिका 8 खिक्रीपट्टी टोलवासीलाई राहत वितरण गरिएको केन्द्रीय अध्यक्ष कुमार कार्कीले जानकारी दिनुभयो। कोरोना महामारीका कारण दैनिक जीविकोपार्जनमा समस्या भएका हरिपुरका 227 घर र खिर्कीपट्टी टोलका 25 घर परिवारलाई राहत दिएको थियो। उनीहरूलाई 8 केजीका दरले चामल, दाल, नुन, तेल र सोयाबिन वितरण गरिएको छ। त्यस्तै बुधबार धरानको 78 घर परिवारलाई पनि राहत वितरण गरिएको थियो, जसमा धरान 17 साउनी बस्तीका 46 घर, धरान 16 को सूर्यटोलका 19 घर र धरान 13 को अमर बस्ती खोका 13 घर परिवारलाई खाद्यान्न लगायतका सामग्री दिएको थियो। आज धरानका 50 घर परिवारलाई राहत वितरण गर्ने कार्यक्रम रहेको अध्यक्ष कार्कीले जानकारी दिनुभयो। नेपालमा बिहिबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 2518 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपालमा 7,70,958 जना संक्रमणमुक्त भइसकेका छन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 49,555 पुगेको छ। हाल 46,502 जना होम आइसोलेसनमा, 3,053 जना संस्थागत आइसोलेसनमा, 736 जना आइसियुमा र 207 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 24 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 8,918 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार 2 साताभित्र सक्रिय संक्रमितको संख्या उच्च वृद्धि हुने दाबी गरेका छन्। धेरैजसो जिल्लामा सक्रिय संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएपछि आगामी 2 सातामा सक्रिय संक्रमितको संख्या उच्च बढ्ने बताउनु भएको हो। अघिल्लो साताको दाँजोमा हाल 64 जिल्लामा सक्रिय संक्रमितको संख्या घट्दो छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार 13 जिल्लामा संक्रमण थोरै बढेको छ। पाँचथर, तेह्रथुम, नुवाकोट, बागलुङ, जुम्ला, रुकुम, पश्चिम बाजुरा, कास्की, मुस्ताङ, डोल्पा, सङ्खुवासभा, दोलखा र रसुवामा पछिल्लो समय संक्रमण बढेको हो। दोस्रो लहरमा औसत संक्रमण दर 52% पुगेको थियो। हाल 36 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। धरान 10 का बुद्धबहादुर साम्पाहाम्फेको 40औं स्मृति दिवसको अवसर पारेर धरान 5 का एकल महिला तथा अशक्त वृद्ध-वृद्धालाई राहत वितरण गरिएको छ। बिहिबार एक कार्यक्रम गरी 53 घर परिवारलाई खाद्यान्न वितरण गरिएको हो। सम्बाहाम्फे उत्थान सङ्घको भवनमा गरिएको कार्यक्रममा केन्द्रीय सदस्य हरिप्रसाद सम्बाहाम्फेको प्रमुख उपस्थितिमा सामग्री वितरण गरिएको छ। कार्यक्रममा सङ्घका अध्यक्ष सुकबहादुर सम्बाहाम्फेले राहत वितरणका लागि संयोजनकारी भूमिका निर्वाह गर्नुभएको थियो। राहतका लागि बुद्धबहादुरको परिवारले नगद रकम सहयोग गरेका थिए। धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउने भएको छ। पहिलो संस्करण 2042 सालमा प्रकाशित भएको थियो। पत्रकार आचार्यका अनुसार 2036 सालमा भएको जनमत संग्रहलाई आधार बनाएर लेखिएको छ। दोस्रो संस्करण भने काठमाडौँको ओरिएन्टल पब्लिकेसनले प्रकाशित गर्न लागेको हो। दोस्रो संस्करणमा आवरण पेज परिवर्तन गरिएको छ। त्यस्तै त्यसबेलामा छुटेका केही कुराहरू परिशिष्टमा राखिएको लेखकले बताउनुभयो। 36 सालको जनमत संग्रहलाई लिएर लेखिएकाले अहिलेका युवा पुस्ताका लागि पुस्तक रोचक र अनुसन्धानमूलक हुने आचार्यले दाबी गर्नुभयो। पुस्तक भदौमा बजारमा आउने बताइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। धरान उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 3 करोड भन्दा बढीको अनुमानित बजेट प्रस्तुत। सबैभन्दा बढी बजेट शिक्षा, युवा तथा खेलकुदमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्त। लोकसेवा आयोग झापामा माधव प्रसाद रेग्मी नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रिक्त रहेका मन्त्रालयको जिम्मेवारी कायम रहेका 4 जना मन्त्रीलाई नै जिम्मा। परराष्ट्र र रक्षा मन्त्रालय भने आफैसँग। बीपी प्रतिष्ठानको सङ्घर्ष समितिद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको प्राध्यापक विषयलाई लिएर अख्तियारमा उजुरी। नेपालमा बिहिबार 2474 जना कोरोना भाइरसका संक्रमित थपिए। 2518 जना संक्रमण मुक्त। र धरानका अग्रज पत्रकार गिरिराज आचार्यको 45 वर्षपछि जनमत संग्रह दर्पणको दोस्रो संस्करण आउँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।